एजेन्टहरू होसियार, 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 नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, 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 भ्रष्टाचार सम्बन्धी पाँच वर्ष अज्ञात खारेज गर, खारेज गर, खारेज गर, भ्रष्टाचार सम्बन्धी पाँच वर्ष अज्ञात खारेज गर, खारेज गर, खारेज गर, भ्रष्टाचार सम्बन्धी पाँच वर्ष अज्ञात खारेज गर, खारेज गर, खारेज गर, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, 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 नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, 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 भ्रष्टाचार सम्बन्धी पाँच वर्ष अज्ञात खारेज गर, खारेज गर, खारेज गर, भ्रष्टाचार सम्बन्धी पाँच वर्ष अज्ञात खारेज गर, खारेज गर, खारेज गर, भ्रष्टाचार सम्बन्धी पाँच वर्ष अज्ञात खारेज गर, खारेज गर, खारेज गर, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, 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 नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, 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 नेपाली अनुहारका विदेशी एजेन्टहरू. अब केपी ओलीले सिफारिस गरेको मान्छेले केपी ओलीको विरुद्धमा भ्रष्टाचारको फाइल खोल्छन् भनेर हामीले के आधारमा बताइदिनु पर्ने? मोटिभ एउटै राख्नुपर्छ, यो सबलाई 275 गएर खोरमा गएर त्यही संसद भवन भित्र ढोकौँ होइन, त्यही सबै हिसाब गरौँ. उनीहरूलाई धेरै संसद भवन बस्न मन लागेको छ होइन, त्यही ढोकौँला होइन, जहाँ जहाँ जान्छ त्यहीँ गरौँ, अरू कुनै उपाय छैन यसको. अख्तियार दुर्योग अनुसन्धान आयोग र यही नजिकै रहेको बालुवाटार, तपाईँहरू कृपया अब नागरिकका आवाजसँग तर्सेर भाग्ने होइन, नागरिकका आवाजलाई कमजोर सोच्ने पनि होइन. हामी यहीबाट भनिरहेका छौँ, निरन्तर भनिरहेका छौँ, अख्तियार आयोग दुर्योग अनुसन्धान आयोग तुरन्त खारेज गर्नुपर्छ, किनकि अख्तियार दुर्योग अनुसन्धान आयोग पार्टीको कार्यकर्ता भर्ने भर्ती गर्ने स्थल होइन. जस जसले भ्रष्टाचार गरेका थिए ती सबैको नाम कोसँग मुछिन्छ? केपी ओली, प्रचण्ड र शेरबहादुर देउवा. तलाई थाहा छ यो 5 वर्षको हत्या किन ल्याइएको हो. 5 वर्षको हत्या ल्याउनुको प्रमुख कारण यी प्रमुख शीर्ष 3 नेतृत्व जुन जुन काण्डमा मुछिएका छन्, जुन जुन भ्रष्टाचारको फाटा मुछिएका छन्, ती सबै 2076 सालभन्दा अगाडिका सबै काण्ड थिए. मान्नुहोस् आज 5 वर्षको हत्या ल्याइयो भने 2076 सालभन्दा पछाडिका सबै, त्योभन्दा अगाडिका सबै भ्रष्टाचारका फाइलहरू बन्द हुन्छन्. भ्रष्टाचारले त 5 वर्षको हत्या ल्याएर उम्क्याउने होइन, भ्रष्टाचारीलाई त मरिसके पश्चात पनि यदि तिम्रो लास्टलाई चियानमा गाडिएको छ भने पनि चियानबाट खोतालेर त्यो हड्डी निकालेर भए पनि सजाय दिनु सक्नुपर्छ. तत्कालै 22 अर्ब 27 करोड रकम उठ्नुपर्छ, तत्कालै 5 वर्ष हत्या खारेज हुनुपर्छ, न त तिम्रा बालुवाटार खारेज गर्छौ. तत्कालै 22 अर्ब 27 करोड रकम उठ्नुपर्छ, न त तिम्रा बालुवाटारमा उठाउँछ भन्ने हामी यो बालुवाटारको तिम्रै आँगनमा आएर हामी चेतावनी दिइरहेका छौँ. याद छ युवाहरू आइसके, युवाहरू आइसके, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्टाचार र भ्रष्ट यो रेबिज लागेको सुँगुर जस्तो प्रवृत्ति मुर्दाबाद भन्दै कार्यहरू नजिकबाट निहालेर हेरिरहेका छौँ. हो कि होइन साथीहरू? भ्रष्टाचारी नेताहरू मुर्दाबाद, भ्रष्टाचारी नेताहरू मुर्दाबाद, भ्रष्टाचारी संरक्षण गर्ने काम बन्द गर, भ्रष्टाचारीहरू संरक्षण गर्ने काम बन्द गर. हिजोसम्म प्रचण्डहरूको सरकार हुँदाखेरि रवि लामी छाणेले सहकारीमा कुन नैतिकताले गृहमन्त्री बसेको भन्ने व्यक्ति आज नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको सदस्यलाई बर्खास्त गर्ने मन्त्री आफै स्काउटको जग्गा खाने मन्त्री हो. त्यो मन्त्री कुन नैतिकताले बसेको? आज हाम्रो देशको परराष्ट्र मन्त्री भुटानी शरणार्थी काण्डमा जोडिनु भएको छ, कुन नैतिकताले उहाँ परराष्ट्र मन्त्री हुनुभएको? आजको दिनमा हजुरको गिरीबन्धु टी स्टेट प्रकरणको प्रमुख नायक केपी शर्मा ओली यो देशको प्रधानमन्त्री हुनुहुन्छ. उहाँहरूले हिजो नैतिकताको प्रश्नकर्ता चाहिँ हुने, तर के त्यो नैतिकताको कुरा उहाँहरूमाथि लागू हुँदैन? हुन्छ कि हुँदैन? त्यही भएर प्रधानमन्त्री केपी ओली राजीनामा दे, प्रधानमन्त्री केपी ओली राजीनामा दे, भ्रष्टाचारी नेताहरू होसियार. गृह सचिव हुनुहुन्थ्यो उहाँ, आजको दिनमा अख्तियारको प्रमुख आयुक्त हुनुहुन्छ. अब केपी ओलीले सिफारिस गरेको मान्छेले केपी ओलीको विरुद्धमा भ्रष्टाचारको फाइल खोल्छन् भनेर हामीले के आधारमा बताइदिनु पर्ने? त्यही भएर यो अख्तियारको केही काम छैन, यो अख्तियार नामको मात्र अख्तियार,
ललिता निवास प्रकरण होस् नेपाल ट्रस्टको जग्गाको होस् यति यति उम्निकाण्डहरूको होस् सबै फाइलहरू हाम्रो वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ सर लगायत हामीले अख्तियारमा आएर बुझायौँ तर आजसम्म एउटा फाइलको पनि सुनवाई भएको छैन एउटा फाइल पनि कार्यान्वयन भएको छैन सोही कारणले गर्दा हाम्रो मागमा चाहिँ यो समग्र भ्रष्टाचारको छानबिन गर्नका लागि स्वायत्त स्वतन्त्र नागरिक आयोग गठन गरिनुपर्छ भन्ने पनि हो थ्याङ्क यू अर्जुन थ्याङ्क यू अर्जुन भाइ मैले यो पत्रहरू लिने क्रममा होइन मैले यो छाने है नेपाली अनुहार विदेशी एजेन्टहरू होसियार होइन यो एजेन्टहरू जो हुनुहुन्छ नि होइन मेरो मेन एजेन्डा भने यही हो कि यो जो मान्छेहरू एजेन्ट हुनुहुन्छ नि उहाँहरू नेपाली नै होइन कि देशलाई बेच्न आएको काठमाडौँमा बिक्नलाई आएको त्यो 275 संसद भवनमा बस्नलाई काठमाडौँमा आएर बसेको मान्छेहरू हो है उहाँहरू भनेको काठमाडौँमा बिक्नलाई मात्र के भन्छ काठमाडौँमा बस्नुहुन्छ कि भोलि नै होइन यो सब मान्छेलाई त्यही संसद भवनभित्र खोर बनाएर यिनीहरूलाई पहिला थुन्नुपर्छ अनि थुनेर त्यहाँ आइटी मान्छेलाई जे जे गर्नुपर्छ गर्नुपर्छ होइन अनि त्योभन्दा अरू के विप्लव प्लिज कम विप्लव प्लिज कम आऊ आऊ मैले उहाँ सुरक्षाकर्मीहरूलाई हेरेर माया लाग्छ कि मलाई उहाँहरूलाई जापानमा नि सुरक्षाकर्मीहरूको कामै छैन कि आज मिडिया हेर्दै थिएँ आइसल्यान्डमा सुरक्षाकर्मी आर्मी नभएको देश रहेछ कि उहाँहरूको हरेकजनाको परिवार हेर्दाखेरि हेर्नु त आँखै मुखै हेर्ने लायक छैन कि होइन उहाँ ट्राफिक दाइ अघि एकजना हुनुहुन्थ्यो है आफ्नो घरमा शनिबारको दिन काम नछोडेर यहाँ ड्युटीमा बसिरहनु भएको छ कि यो बार लगाउनु कतिको जरुरी हो होइन र माथि उहाँ खोरमा बसेर देशलाई बेच्न पाइन्छ र चारैतिर यसो के म डक्टर मान्छे म सिधै के भन्छ जरामा समात्छु होइन त्यो माथि माथि टुप्पोहरूको कुराहरू केही पनि गर्दिनँ भन्ने कुराहरू सबै अर्जुनजी यता विजयजीहरूले अनि यता हाम्रो सोमजीले उता विप्लव भाइहरूले हेमराजीहरूले सब बोलिसक्नु भएको छ होइन सबजना नयाँ बालेन आएछौँ है एभ्री वान होइन हामी सबैजना मिलेर गर्नुपर्छ यो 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 सब युवाको आन्दोलन हो यहाँ भएको मान्छे कोही पनि कुनै पोलिटिकल पार्टीमा लागेको मान्छे छैन कोही यदि चित्त बुझेको छैन भने छोडेर आउनुहोस् मैले होइन 23 वर्षमा आफ्नो जर्नी नेपालको स्टार्ट गरेँ होइन अहिले मोटामोटी अराउन्ड 21 वर्ष भयो 57 जिल्ला घुमेँ होइन सुदूरपश्चिम नै गएँ कर्णाली नै गएँ मधेस नै घुमेँ होइन उता सोलुखम्बु नै गएको छु होइन उता बबी लामाजीको एउटा घर छ गाउँ छ भोताङ होइन राजु लामाले सबले चिन्नुहुन्छ होइन तपाईँले राजु लामाजीको गाउँ जानुभयो भने त्यहाँ के भन्छ 4 घन्टा मात्र घाम आउँछ कि त्यो ठाउँमा अहिलेसम्म रोड पुगेको छैन कि त्यहाँ मान्छे खानलाई नै गाह्रो छ है हामी यहाँ काठमाडौँमा बस्छौँ देश अहिले के को लागि स्ट्रगल त्यसो भए गरिरहेको छ खानलाई मात्र के देशले होइन त्यो निड्सहरू भन्छ रोटी कपडा मकाम होइन त्यही पुर्याएको छैन यो भनेको हरेक देशको नेपाली जनतालाई सन्देश हो होइन सबैजना आउनुहोस् जुड्नुहोस् होइन जो जोलाई आफूले नेपाली छान्नुहुन्छ सबैजना आउनुहोस् यहाँ कुनै प्रदेश पनि छैन हाम्रो एजेन्डाहरू एकदम क्लियर छ है भोलिको दिनमा 5-7 छ होइन यिनीहरूलाई सबलाई खेदौँ पहिला होइन अनि हाम्रो त अब आउने हामीले डिसाइड गरिसकेका छौँ होइन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा होइन बालेनलाई नै ल्याउने हो होइन प्रत्यक्ष निर्वाचित प्रदत्त होइन प्रत्यक्ष निर्वाचित कार्यकारी के अरे राष्ट्रपति अहिलेको हाम्रो सिस्टम जे छ त्यसमा ल्याउनेछौँ पछि जनताले जे भन्छ त्यो अनुसार मोडिफाई गरौँला प्रदेश खारिज गर्छौँ होइन सबै गर्छौँ स्थानीय त निर्दलीय बनाउँछौँ होइन त्यसलाई केही पनि हुँदैन होइन राष्ट्रिय सभामा जाने मान्छे कोही पनि पोलिटिकल पार्टीको हुँदैन होइन अनि जो पनि मन्त्री यो के भन्छ ऊभित्र आउँछ के अरे इलेक्सनबाट जितेर संसद भवनमा यदि कृषि परेको छ भने मात्र उसले कृषिको मन्त्री खाना पाउँछ अरूले नपाउने के नभए लोकल पब्लिकबाट जान्छ हाम्रो यो 5-7 एजेन्डा हो अर्को अब सेक्युरिटीको छ बोर्डरको होइन त्यो हामी प्लान गर्छौँ जस्तै म टिममा के काम गर्छु भने हामी सबैजनासँग नीति बनाउने काम गर्छौँ तपाईँको संविधान अहिले जुन यहाँ लेख्छ नि होइन त्यो एउटा कुरा हो कि हुँदैन कति पातलो त्यसलाई बनाउने होइन त्यसमा मैले आफ्नो भ्यूहरू राख्छु होइन म पेसाले डेन्टिस्ट हो होइन कस्तो भने निकोलस हाम्रो डक्टर निकोलस हुनुहुन्छ मैले देखिरहेको छु होइन डक्टरबाट हाम्रो देशबाट होइन आउनुभएको 34 जनामा हामी 2 जना अहिले मात्र आइरहेको छौँ कि वाइ नट अदर डक्टर्स डक्टर्सहरूले दुःख पाएको छैन डक्टरहरू आउनु परेन सबजना घरमा अनि यो सबैजनाको दुःख होइन र
देशमा जतिजना मान्छे किसानको दुःख होइन र एउटा कुरा मे एक एकजना हेर्नुहोस् होइन, कोही इन्जिनियर हुन्छ होइन, तपाईँ स्थानीय तहमा जानुहोस् कामै गर्न सकेका छैन कि, डक्टर हेर्नु कतै उता हस्पिटलमा काम गर्न सकेका छैन। यो आन्दोलन हाम्रो होइन, सबैजनाको मोटिभ एउटै राख्नुपर्छ। यो सबलाई 275 गएर खोरमा गएर त्यही संसद भवन भित्र ढोकौँ होइन, त्यही सबै हिसाब गरौँ। उनीहरूलाई धेरै संसद भवन बस्न मन लागेको छ होइन, त्यही ढोकौँला होइन, जहाँ जहाँ जान्छ त्यहीँ गरौँ, अरू कुनै उपाय छैन यसको। उहाँहरूको कामै छैन एक्चुली के, उहाँहरूलाई पनि अब त्यो के गर्ने, लास्टसम्म रोक्नुहुन्छ के गर्नुहुन्छ, अनि लास्टमा हामीलाई उ गर्नुहुन्छ। हेलो शैलेन्द्र, होइन त्यो कस्तो भने सबैजनाको साथ चाहियो कि, एक एकजना जोड्दै जानुहोस् आउँदै जानुहोस् होइन, भोलिको दिनमा हामी सफल हुन्छौँ, यसमा केही आतिनुपर्ने छैन। भोलि आएर रोडमै आएर खाना पकाएर काठमाडौँको मान्छे खाना पकाउँदै रोडमा बसिदियो भने पुग्छ है, सबैजना रोडमा आउँदै खाना पकाउँदै ए धेरै दिन लाग्दैन, अनि एक दिनको कामले यिनीहरू सकिन्छ कि, धेरै दिन चाहिँदै चाहिँदैन। देशभरिबाट एक दिन वान एट्याक सबै देशबाट चारैतिर एकचोटि गऱ्यो भने पुग्छ कि, धेरै ठाउँमा चाहिँदै चाहिँदैन। 3 करोड जनतामध्ये 85 लाख कि कति एकर नेपालमा छ, 1 करोड विदेशमा छ, बाँकी 72 जिल्लामा 1 करोड मान्छे छ कि, होइन सबैजना आउनुहोस् मिलेर यो आन्दोलनले सफल गरौँ होइन, अनि सँगै हात समातेर हिँडौँ, अवश्य हामी त्यो ठाउँमा पुग्छौँ होइन। यस्तो त नेपाल त कसैलाई चाहिएको होइन नि होला नि होइन र राइट हो, हामी सबजना एक एकजना मान्छे होइन, हरेकजना हर्क साम्पाङ जस्तो बालेन जस्तो स्वतन्त्र मान्छे। म अहिले सप्तरीबाट स्थानीय तहमा के भन्छ हाम्रो सिके रावजीको सँगै 3 नम्बर सेटमा सँगै चुनाव लडेर आएको, मलाई के जरुरी थियो त्यो सँगै चुनाव लड्नलाई, सिधै त म आफ्नो काम गरे त हुन्थ्यो नि त होइन। यो त हामी देशकै लागि मलाई दिक्क लागेर आउने पुस्ताहरूको जिन्दगी मैले हेर्दाखेरि सबै खतम भएको देख्छु कि, मेरो छोराछोरी सेफ मैले देख्दिनँ कि, मैले आएर बोल्नु सबै गर्नु भनेको मेरो आफ्नो आउने सन्तति आफ्नो देश राम्रो होस् होइन, 15 वर्षको हाम्रो जुन मिसन छ त्यतातिर नजाउँ, यही सालिनेहरूलाई यही सक्दो चाँडै एक दिनमा फ्यालौँ अनि हाम्रो देश बन्छ है त। ल नमस्ते, देशलाई माया गरेर बालुवाटारसम्म आफ्नो आवाजहरू गुन्जाउन आइरहनु भएका समग्र नेपाली जनताहरू, योद्धा क्रान्तिकारी सबै नागरिकहरू र विशेष गरी सुरक्षाकर्मीहरू जसले हाम्रो सुरक्षाको निमित्त अनवरत खटिरहनु भएको छ, आज हाम्रो आन्दोलन 14 दिनमा प्रवेश गरिरहेको छ। यो आन्दोलनलाई धेरै साथीहरूले धेरै मान्छेहरूले भन्ने गर्थे, यो अघिल्लो शनिबारबाट यो आन्दोलन तुइयो रे, अबदेखि मान्छे कोही पनि आउँदैनन् तिमीहरूको आन्दोलन त अब सखा भयो अरे, हेर आज यो बालुवाटारमा आएर हेर उपस्थित हेर नागरिकको क्रान्तिको आवाजलाई हेर, यहीँबाट थाहा पाउनेछौ नागरिकमा कुन किसिमको ज्वाला तन्किरहेको छ, नागरिकको मनभित्र कुन किसिमको फ्रस्ट्रेसनको लेभल हाई भइरहेको छ भन्ने कुरा यथार्थ प्रमाण हो। हो हामी मान्दछौँ एउटा समय एउटा वातावरणले गर्दा समयले गर्दा अब यो भदौमा विभिन्न मान्छेहरू कृषिजन्य उपजमा आफ्नो गाउँघरमा लागिरहनु के लागिरहनु पर्ने कारणले गर्दा सबै नागरिकहरू सडकमा आउन सक्नुभएको छैन, तर यो नागरिक यो सानो नागरिकको सङ्ख्या होइन साथी हो। तपाईँलाई थाहा छ राणा शासन फाल्नुको निमित्त 5 जना व्यक्तिबाट सुरुवात भएको आन्दोलन, ए 2062-63 पनि आन्दोलन 7 दलका मान्छे 7 दलबाट 6 जनाले आन्दोलन गरेको आन्दोलनबाट सुरुवात भएको आन्दोलनले अन्ततगत कहाँ पुगेको थियो त्यो आन्दोलनको मुकाम। आज त हामी त 100 जनाभन्दा बढी साथीहरूको साथमा यो आन्दोलनको सुरुवात गरिरहेका छौँ। यो सानोतिनो आन्दोलन होइन, यो हेक्का रहनुपर्छ राख्नुपर्छ। हामी विशेष गरी आज यो ठाउँ चुज गरेको प्रमुख 2 कारण छ, अघि पनि साथीहरूले भन्नुभएको थियो, बालुवाटार र अख्तियार दुरुपयोग अनुसन्धान आयोग। बालुवाटार त्यो ठाउँ हो जसमा प्रधानमन्त्री होइन प्रधानमन्त्रीको रूपमा भ्रष्ट अखडा मात्र भ्रष्टका भ्रष्टाचारीका अखडा भइरहेका छन्, तस्करका अखडा बस्ने ठाउँ भएको छ, त्यो अपराधीहरूको बस्ने ठाउँ भएको छ, अनि नजिकै जसलाई भ्रष्टाचार गर्नुको निमित्त कारवाही गर्नुपर्ने हो नि, जो भ्रष्टाचारमा लिप्त भएका छन् उनीहरूलाई कारवाही गर्ने निकाय छ नि अख्तियार दुर्पयोग अनुसन्धान। के छ अख्तियार दुर्पयोग अनुसन्धानमा भइरहेका अहिले अख्तियार अनुसन्धान दुर्पयोगका प्रमुख आयुक्त प्रेम प्रसाद राई प्रेम कुमार राईजी हुनुहुन्छ, उहाँलाई कसले नियुक्ति गर्यो, यही केपी ओलीको सरकारले, यही केपी ओली, हामी यहीँबाट भन्न आएका छौँ, यही नजिकैको अख्तियार दुर्पयोग अनुसन्धान आयोग र यही नजिकै रहेको बालुवाटार, तपाईँहरू कृपया अब नागरिकका आवाजसँग तर्सेर भाग्ने होइन,
नागरिकका आवाजलाई कमजोर सोच्ने पनि होइन, हामी यहीबाट भनिरहेका छौँ, निरन्तर भनिरहेका छौँ, अख्तियार आयोग दुरुपयोग अनुसन्धान आयोग तुरन्त खारेज गर्नुपर्छ, किनकि अख्तियार दुरुपयोग अनुसन्धान आयोग पार्टीको कार्यकर्ता भर्ने भर्ती गर्ने स्थल होइन, त्यो अब हामीले स्वतन्त्र नागरिक आयोगको रूपमा गठन गर्नेछौँ। योलाई यसलाई खारेज गरेर त्यहाँ दीप बस्तेत जस्ता मान्छे जो ललिता निवास प्रकरणमा मुछिएका थिए, ती अख्तियार दुरुपयोग अनुसन्धानको आयुक्त भएर गएका थिए, अहिलेका प्रेम कुमार राई जो आयल निगम नेपाल आयल निगमको जग्गा घोटाला प्रकरणदेखि लिएर अहिलेको नक्कली भुटानी शरणार्थी प्रकरणमा सामेल छन्, उनी आफै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अध्यक्ष भएर बसिरहेका छन्, आयुक्त भएर बसिरहेका छन्। त्यो मात्र होइन, लोकमान सिंह कार्कीदेखि लिएर यी तिनजना व्यक्ति लोकमान सिंह कार्की, दीप बस्नेत र प्रेम कुमार राईको इतिहास हेरिरहँदा यिनीहरू भ्रष्टाचारलाई कारवाही गर्नुको निमित्त होइन, भ्रष्टाचारलाई उन्मुक्त दिनको निमित्त गएको छ भन्ने प्रमाणित भएको छ। यसर्थ हामी समग्र यो नौवटा मागमा यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई खारेज गरेर यसलाई स्वतन्त्र नागरिक आयोगको रूपमा गठन गर्नुपर्छ भन्ने माग छ। र हाम्रो एउटा प्रमुख माग छ, 2076 सालभन्दा अगाडि जस जसले भ्रष्टाचार गरेका थिए ती सबैको नाम कोसँग मुछिन्छ? केपी ओली, प्रचण्ड र शेरबहादुर देउवा। तर थाहा छ यो 5 वर्षको हत्या किन ल्याइएको हो? 5 वर्षको हत्या ल्याउनुको प्रमुख कारण यी प्रमुख शीर्ष 3 नेतृत्व जुन जुन काण्डमा मुछिएका छन्, जुन जुन भ्रष्टाचारको फाटा मुछिएका छन्, ती सबै 2076 सालभन्दा अगाडिका सबै काण्ड थिए। मान्नुहोस्, आज 5 वर्षको हत्या ल्याइयो भने 2076 सालभन्दा पछाडिका सबै, त्योभन्दा अगाडिका सबै भ्रष्टाचारका फाइलहरू बन्द हुन्छन्। यसर्थ आफूले आफूलाई जोगाउनुको निमित्त, केपी ओलीले केपीलाई जोगाउनुको निमित्त, प्रचण्डले प्रचण्डलाई जोगाउनुको निमित्त र शेरबहादुर देउवाले शेरबहादुर देउवालाई र आफ्ना आसेपासलाई जोगाउनुको निमित्त जुन किसिमले 5 वर्षको हत्यात ल्याउन खोजिएको छ, खबरदार भन्न चाहन्छौँ, 5 वर्षको हत्यात होइन, भ्रष्टाचारले त 5 वर्षको हत्यात ल्याएर उम्क्याउने होइन, भ्रष्टाचारीलाई त मरिसके पश्चात पनि यदि तिम्रो लास्टलाई चियानमा गाडिएको छ भने पनि चियानबाट खोतालेर त्यो हड्डी निकालेर भए पनि सजाय दिनु सक्नुपर्छ। त्यस्तो किसिमको कानुन निर्माणको जोरदार अपिल गरिरहेको छ हामी यहीबाट, किनकि यो मुलुकलाई सबभन्दा धेरै सङ्कट केसले बनाइरहेको छ। यो मुलुक अगाडि केही कारणले बढ्न सकिरहेको छैन भने त्यो एकमात्र कारण भनेको भ्रष्टाचार हो। भ्रष्टाचार जुन किसिमले अहिले प्रसय गर्ने किसिमले 5 वर्षको हत्या ल्याउन खोजिएको छ, हाम्रो त्यो एउटा एजेन्डा र अर्को एजेन्डा व्यापारीलाई पोस्नको निमित्त आफ्ना पार्टीका कार्यकर्ता भए भन्दैमा, आफ्ना पार्टीका जनवर्गीय सङ्गठनका व्यापारी भए भन्दैमा 22 अरब 27 करोड रकम नले है भन्ने जुन किसिमको एउटा अवैधानिक निर्देशन केपी ओली सरकारले दिएको छ, यसको समेत विरुद्धमा हामी आएका छौँ। तत्कालै 22 अरब 27 करोड रकम उठ्नुपर्छ, तत्कालै 5 वर्षे हत्यात खारेज हुनुपर्छ, न त तिम्रा बालुवाटार खारेज गर्छौ, तत्कालै 22 अरब 27 करोड रकम उठ्नुपर्छ, न त तिमीलाई बालुवाटारमा उठाउँछौ भन्ने हामी यो बालुवाटारको तिम्रै आँगनमा आएर हामी चेतावनी दिइरहेका छौँ। याद छ तिम्रा हामी चेतावनी अर्को पनि दिइरहेका छौँ। अस्ति मैले तिम्रो भाषण सुनेको थिएँ केपी ओली प्रधानमन्त्रीज्यू, तिमी भनिरहेका थियौ भ्रष्टाचारीको त मैले अनुहार पनि हेर्दिनँ, मुख पनि हेर्दिनँ, म भ्रष्टाचारी हो भनेर जनता समक्ष मात्र होइन चित्रगुप्त समक्ष पनि गएर म उभिन तयार छु भनेका थियौ। हामी यहीबाट ओपन च्यालेन्ज दिन्छौँ केपी ओलीज्यू, यही तपाईँको नजिकै निवास, त यही नजिकै तपाईँको सरकारी निवास छ, दम छ यो नागरिकको माझमा, एक मिनट बिना सुरक्षाकर्मी उभिन दम छ, आऊ चित्रगुप्तासँग जानु पर्दैन, नेपाली नागरिकसँग एक मिनट उभिएर देखाऊ, हामी मान्नेछौ त्यस पश्चात। वा वा बोल्लो तिमी पो रहेछौ केपी ओली, चित्रगुप्ताको हामीलाई त्यो आदेश दिएर त्यो किसिमको धाक दिएर नागरिकलाई गुमराह बनाउन नखोज, हामी यही एक ग्राउन्डमा आएर एक मिनट उभिएर देखाऊ केपी ओलीज्यू, अनि मात्र भन्नेछौ वा ठिक छ तपाईँमा हिम्मत रहेछ, नत्र भने बालुवाटारभित्र बसेर, सिंहदरबारभित्र बसेर, संसद भवनभित्र बसेर चित्रगुप्ताको नाम लिएर हामीलाई भ्रममा पार्ने कोसिस नगर, तिम्रा काण्ड हामीलाई थाहा छ, हरेक किसिमका काण्डमा तिमी मुछिएका छौ। अब हाम्रो आन्दोलन यो 2-9 मुद्दामा मात्र सम्बोधित केन्द्रित छैन साथी हो, अब हाम्रो आन्दोलन निरन्तर भइरहेका छौँ, जबसम्म तिमी बालुवाटारबाट छोडेर यो जनताको हातलाई जनतालाई सत्ता सुम्पिन्नौ नि, जबसम्म सिंहदरबारको सत्ता यो जनताको माझमा आउँदैन नि, जबसम्म संसद भवनभित्र रहेका ती 375 जना बासाहरूलाई पठाएर
नागरिकको सर्वोच्चताको निम्ति नागरिकको प्रतिनिधि पठाउँदैन भने तबसम्म यो आन्दोलनको आधीबेर रोकिनेवाला छैन। आज हिजोसम्म सिंहदरबारसम्म, हिजोसम्म संसद भवनसम्म आएर तिमी आनन्दले सुतेका थियौ होला, अब हेर आज तिम्रै आँगनसम्म नागरिक आइसकेका छन्। तिमी सानोतिनो आक्रोश बाहिर तिमीलाई लखर्छौ भनेर तिमीलाई बालुवाटारबाट तुच्छौ भन्दै आइरहेका छौ केपीओलीज्यू। अब कान ठाडो बनाएर हेर, आँखा ठुलो बनाएर हेर, अब तिम्रा दिन धेरै पक्कै छैनन्। हामी आग्रह पटक पटक गरिरहेका छौँ प्रधानमन्त्रीज्यू, यो आवाज बोलिरहेको आवाज सायद त्यही सबै पनि गुन्जिन्छ जस्तो लागिरहेको छ, मैले नजिकै छ टाढा छैन। प्रधानमन्त्रीज्यू सुन्नुहोस् राम्रोसँग, यो सत्ता हाम्रो हातमा जुन दिन दिनुहुन्छ जति सक्दो चाँडो दिनुहुन्छ त्यति सक्दो चाँडो तपाईँलाई फाइदा छ, होइन भने श्रीलङ्का बङ्गलादेश र अफगानिस्तानमा जसै गरी आनन्दको साथमा एयरपोर्टबाट जाने दिनको सुनिश्चित नहुन सक्छ, आनन्दको सास फेरेर बस्ने दिन नहुन सक्छ। यदि साँच्चीकै आनन्दको साथमा तपाईँलाई बहिर्गमन होस् भन्ने चाहनुहुन्छ, राम्रोसँग तपाईँको त्यहाँबाट बालुवाटारबाट बहिर्गमन होस् भन्ने चाहना छ भने त्यो सत्ता, त्यो मुलुक, त्यो सत्ताको बागडोर र त्यो कुर्सी हाम्रो हातमा हालिदिनु होला। हामी नागरिकको साथमा दिनुहोला, नागरिकको हातमा दिनुहोला, तब मात्र यो देशको मुलुक, यो देशको भविष्य उज्जवल हुन सक्छ भन्दैका छौँ। र मैले अन्तिममा केही नारा लगाउन चाहन्छु, नारासँगै यो मेरो आफ्ना दुई शब्द बन्द गर्छु। म युवाहरू आइसके भन्छु, तपाईँहरू बालुवाटार खाली गर भन्नु होला, किनकि बालुवाटार नजिकै छ। युवाहरू आइसके, युवाहरू आइसके, युवाहरू आइसके, युवाहरू आइसके, भ्रष्ट प्रधानमन्त्री मुर्दाबाद, भ्रष्ट प्रधानमन्त्री मुर्दाबाद, युवाहरू आइसके, युवाहरू आइसके, युवाहरू आइसके, नेपाली जनताको एकता जिन्दाबाद, नेपाली जनताको एकता जिन्दाबाद, युवाहरू आइसके, युवाहरू आइसके, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, शैक्षिक भ्रष्टाचार, स्वास्थ्यमा भ्रष्टाचार, सार्वजनिक सम्पत्तिको चाहिँ राजनीतिक कत्लेआम भनौँ त्यसलाई, भ्रष्टाचारको कत्लेआम भनौँ, यो दोहनले आरामको निद्रा सुत्न सकिएन। आज यो भदौको 8 गते शनिबारका दिन हाम्रो धार्मिक शास्त्रले विष्णुको अवतारको रूपमा लिएको यो कल्प विक्षको तल बसेर हामी के भन्दैछौँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई भने, म तपाईँको एउटा इमान्दार र देशभक्त नागरिक तपाईँको ढोकामा आएर सम्माननीय प्रधानमन्त्रीज्यू यहाँप्रति विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँ भ्रष्टाचारीहरूको संरक्षण गर्ने कानुन नल्याइदिनुहोस्। तपाईँ झापा आन्दोलनको एउटा युवा अभियन्ता भएर आज हुँदै आउँदा 70 वर्ष कटिसक्नुभयो, तपाईँ समाजवादी आन्दोलनको अध्यक्ष बागपटुता भएको नेता, हिजो चुच्चे नक्सा जारी गरेर राष्ट्रवादी राजनेता हुन उत्तत हुँदै आफूलाई स्थापित गर्न हिँड्नु भएको नेता पनि हो सम्माननीय प्रधानमन्त्रीज्यू। मैले आज तपाईँलाई दुई हात जोडेर विनयशीलताका साथ अनुरोध गर्दै गर्दा आम देशवासीले, देशवासी नेपाली दाजुभाइहरूले भ्रष्टाचारको प्रवर्तक र समर्थक नबनुन्, त्यो कानुन राज्य व्यवस्था समितिमा छलफल हुँदैछ, त्यसको खारेज भोलि 10 बजे भएको घोषणा सम्मानमन्त्री प्रधानमन्त्रीज्यूले सार्वजनिक गर्नु पर्यो। यो हाम्रो पहिलो माग हो, भ्रष्टाचारीहरूलाई नुहाउने, यिनलाई गङ्गा जल तिलकुश गराउने, अपराधको संरक्षण गर्ने प्रधानमन्त्री समाजवादी आन्दोलनको योद्धा हुन सक्दैन। त्यसो हुँदा तपाईँ नलायकी बाटोमा हिँड्दै हुनुहुन्छ, तपाईँ पलाल उद्योगपतिहरू जसले रातारात यो राष्ट्रको पुँजी पलायन गराएका छन्, अनि तपाईँ नारा लाउनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यूको नारा, यहाँहरूलाई थाहा छ कि छैन, समृद्ध नेपाल,
सुखी नेपाली राष्ट्रिय पुँजी पलायन भएर कुन चाहिँ राष्ट्र समृद्ध भएको इतिहास छ? अर्थशास्त्रको आज अध्ययन गरेको एउटा युवा विद्यार्थीले जवाफ दिनुहोला, राजनीतिक शास्त्रका अर्थशास्त्रीहरूले जवाफ दिनुहोला, देशको पुँजी पलायन भएर कुनै पनि राष्ट्र कुनै पनि समाज उँभो लाग्दैन, अधोगतितिर जान्छ। त्यसकारण राष्ट्र ब्याङ्कले त्यस्ता छिद्रहरू खोल्दैछ। अनि समाजवादी संविधानमा समाजवाद उन्मुख शब्दावली हालेर नेपाल राष्ट्रलाई नेपाली समाजलाई समाजवाद उन्मुख अर्थतन्त्रमा लैजाने अर्थमन्त्रीज्यू के गर्दै हुनुहुन्छ? पुँजी पलायन पहिला रोक्नुहोस् अनि नारा लाउनुहोस् कि नेपाल राष्ट्र समृद्धिको यात्रा गर्नेछ। दलालहरूसँग मिलेर अरबौँ अरबौँका भ्रष्टाचारका काण्ड गरेर अनि तपाईँहरू आफै चोर बाटोबाट अनि हङकङ ब्याङ्ककतिर गरेर कमिसन खाने खेती गरेर अनि आफ्ना छोराछोरीहरूलाई पढ्ने बहानामा अमेरिका अस्ट्रेलिया क्यानाडा सिङ्गापुर बेलायत आफ्नै छोराछोरी भान्जा भान्जी विदेश पठाएर यो राष्ट्र लुटेको पैसा त्यहाँ व्यवस्थापन गर्न पठाइएको छ। खबरदार, युवाहरूले सोच्नुपर्ने कुरा यो। आजको अर्थशास्त्र अध्ययन गर्दै गरेको विद्यार्थीले अध्ययन गर्नुपर्ने यो। म अर्थशास्त्रको विद्यार्थी होइन तर व्यावहारिक अर्थमा अर्थव्यापको ज्ञान चाहिँ छ, त्यसकारण म यो भनिरहेको छु। व्यावहारिक अर्थशास्त्रले यो भन्छ, कुनै पनि घरको ढुकुटी छिमेकीको घरमा लगेर खर्च गरिन्छ भने त्यो परिवार समृद्धिको यात्रा गर्न सक्दैन। त्यसकारण राष्ट्रको हकमा पनि यही कुरा लागू हुन्छ। दोस्रो कुरो, शैक्षिक क्षेत्रमा हाम्रा विश्वविद्यालयहरूले विश्वविद्यालयका शिक्षाविदहरूले दलालहरूको एजेन्ट बनेर आज 52 वर्ष अगाडिबाट यो देशलाई नोक्सान गर्ने शिक्षा पद्धति चलाइयो। हाम्रा तमाम राजनीतिक पार्टीका आडमा लागेका विद्यार्थी सङ्गठनहरूले यो कुरा सोच्नु भयो कि भएन? एउटा नागरिक एउटा विद्यार्थीको अभिभावक हुनुको नाताले म ती युवा विद्यार्थी सङ्गठनहरूलाई यो प्रश्न गर्न चाहन्छु कि आज म जस्ता देशभरिका तमाम अभिभावकहरू यो दलाल बन्ने र दलाल बनाउने शिक्षा पद्धति खारेज गर्नुपर्छ। 100% यसलाई चाहिँ ठिक विपरीत दिशामा उल्टाउनुपर्छ। शिक्षाको सवालमा यति नै बोले र चाहिँ स्वास्थ्यको क्षेत्रमा स्वास्थ्य क्षेत्रका माफियाहरू पाल्ने अनि त्यही स्वास्थ्य क्षेत्रमा लगानी गर्नेहरू कानुन बनाउने ठाउँमा पुग्ने, शिक्षा क्षेत्रमा लगानी गर्नेहरू शिक्षा मन्त्री हुने अनि तिनले यो देशको शिक्षाको बारेमा सोच्छन् कि आफ्नो व्यापारको बारेमा सोच्छन्? त्यसो हुँदा यो आम दलाल प्रवृत्ति सखाप गर्न यो समाजवादी आन्दोलनका नायक भनिएका सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू यी तमाम भ्रष्टाचारका काण्डमा सहभागी दलालहरूलाई एक एक गरेर तपाईँ कारवाही गर्नुहोस्। तपाईँकै क्याबिनेटमा भएका 6 मन्त्रीहरू अभियोजित छन्, 4 त मुद्दै लागिसकेको छ अनि भ्रष्टाचारीको मुख हेर्दिन भन्नुहुन्छ अनि तिनै भ्रष्टहरू तपाईँको क्याबिनेटमा ताली पिट्न आउँछन्। मुख हेरेर उनीहरूको कुरा सुन्नुहुन्छ कि आँखा बन्द गरेर सुन्नुहुन्छ? सम्माननीय प्रधानमन्त्रीज्यू, भ्रष्टाचारीको मुख नहेर्नलाई यी सम्पूर्ण भ्रष्टाचारका काण्डहरू अघि हाम्रो उद्घोषक मित्रले भन्नुभयो ती उपहार त्यसमा संलग्न अपराधी भ्रष्टहरूलाई चाँडै नै 35 दिनभित्र जेलमा हाल्नुहोस्। तपाईँको जय जय हुनेछ तब राजनेता। यति गर्न सक्नु भएन भने तपाईँ भ्रष्टाचारको संरक्षक भ्रष्टाचारको नायकको रूपमा परिभाषित हुनुहुनेछ। यति भन्दा सायद सम्माननीय प्रधानमन्त्रीज्यूको अपमान भयो भन्ने लाग्छ भने अब मैले दुःख व्यक्त गर्छु। तपाईँका डन्डा जुन कडबाट आए पनि ती वर्षीयछन् भने सहनका लागि तयार छु, तर यो देशमा भ्रष्टाचार मेरा लागि आम नेपाली दाजुभाइका लागि सह्य छैन। भ्रष्टाचार र भ्रष्ट यो रेबिज लागेको सुँगुर जस्तो प्रवृत्ति मुर्दाबाद भन्दै